नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्यालकुलेसन अफ भेरिएसनलाई बुझ्छौँ। भन्नुको मतलब भेरिएन्सलाई कसरी क्यालकुलेट गर्ने त्यो बारेमा सिक्छौँ, र हामीले भेरिएन्सको कन्सेप्ट योभन्दा अघिकै भिडियोमा सिकिसकेका छौँ। र भेरिएन्स निकाल्न जहिले पनि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्छौँ, र सिग्मा भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो। र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ, जनरल फर्मुला। यसलाई डाइरेक्ट मेथडको फर्मुला पनि भनिन्छ, सिग्मा इज इक्वल टु समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर। र अब भेरिएन्सले कसरी क्यालकुलेट गर्ने अथवा फर्मुला स्ट्यान्डर्ड डेभिएसन कसरी एप्लाई गर्ने, त्यसको लागि हामी एउटा प्रब्लमलाई सल्भ गर्छौँ र बुझ्छौँ। र हामीलाई यहाँ प्रब्लम दिएको छ जसमा चाहिँ भेरिएन्स क्यालकुलेट गर भनेर यसरी इन्डिभिजुअल सिरिजको डेटा प्रोभाइड गराएको छ। र त्यसको लागि हामी सुरुमा स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्छौँ, र स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्ने बित्तिकै हामी भेरिएन्स इजिली क्यालकुलेट गर्छौँ। र क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन सुरुमा लेख्छौँ र टेबल बनाउँछौँ। हामीलाई स्ट्यान्डर्ड डेभिएसनको लागि एक्सको सम चाहिएको छ, त्यसरी एक्स स्क्वायर चाहिएको छ। र यो दिएको भेरिएबल जुन छ यसलाई हामी एक्सले रिप्रेजेन्ट गरौँ, र यसको यसरी यसलाई टेबलमा एक्स लेखौँ, र एक्स स्क्वायर हामीलाई चाहिएको छ, र एक्स स्क्वायरको भ्यालु पनि हामी टेबलमा लेख्छौँ। र एन भनेको हामीलाई एन टोटल नम्बर अफ अब्जर्भेसन हामीसँग 1, 2, 3, 4, 5 अब्जर्भेसन हामीलाई दिएको छ, र एनको भ्यालु हामीलाई आइसक्यो। अब एक्स र एक्स स्क्वायरको भ्यालु हामी पत्ता लगाउँछौँ, र एक्स भनेको हामीसँग 2, 3, 6, 9, 15, र त्यसै गरी एक्स स्क्वायर भनेको हामीसँग यो एक्सलाई स्क्वायर गर्दा 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 6 को स्क्वायर 36, 9 को स्क्वायर 81, र त्यसै गरी 15 को स्क्वायर 225 पाउँछौँ। र हामीलाई समेसन एक्सको पनि भ्यालु चाहिएको छ, र यसको भ्यालु यसलाई जोड्ने भने 35 पाउँछौँ, यो सबै भ्यालुहरूलाई जोड्ने भने। र त्यसै गरी समेसन एक्स स्क्वायर भनेको यो एक्स स्क्वायरलाई सम गर्ने, यसलाई रिप्रेजेन्ट गर्दा समेसन एक्स स्क्वायर लेख्छौँ हामी, यसलाई सम गर्दै लग्ने भने यसको भ्यालु हामी 335 पाउँछौँ। र हामी अब यो भ्यालुहरूलाई फर्मुलामा युज गरौँ, र सिग्मा निकाल्ने फर्मुला भनेको सिग्मा इज इक्वल टु रुट अन्डर समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर। र समेसन एक्स स्क्वायरको भ्यालु हामीसँग 335 डिभाइड बाई एन भनेको हामीसँग नम्बर अफ अब्जर्भेसन 5 छ, माइनस समेसन एक्सको भ्यालु 35 डिभाइड बाई एनको भ्यालु हामीसँग 5 छ, यसको होल स्क्वायर गर्छौँ। र यसलाई फर्दर सल्भ गर्ने हो भने यसको भ्यालु 67 माइनस 49 आउँछ, यसरी 5 ले 35 डिभाइड गर्दाखेरि 7 को स्क्वायर आउँछ, 7 को स्क्वायर 49, र 35 ले 5 डिभाइड गर्दा 67 आउँछ, र यसको भ्यालु हामी √18 पाउँछौँ। र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसले 4.24 भ्यालु दिन्छ, र हाम्रो यो सिग्माको भ्यालु आयो। अब यही सिग्मालाई स्क्वायरिङ गर्ने हो भने हामी भेरिएन्सको भ्यालु पाउँछौँ। नाउ अल्सो भेरिएन्स भनेको सिग्मा स्क्वायर, र सिग्माको भ्यालु 4.24 आएको छ। यसलाई स्क्वायर गर्ने हो भने हामीले 17.9776 यो भ्यालु पाउँछौँ, र यो नै हाम्रो भेरिएन्स हो। र यसरी नै भेरिएन्स हामी क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ भेरिएन्स क्यालकुलेट गर्न। सुरुमा तपाईँहरूलाई स्ट्यान्डर्ड डेभिएसन
क्याल्कुलेट गर्नुपर्ने हुन्छ भेरियन्स क्याल्कुलेट गर्नलाई. र हामीलाई सिरिज कस्तो दिएको छ, इन्डिभिजुअल दिएको छ, डिस्क्रिट सिरिज दिएको छ, अथवा कन्टिन्युस सिरिज दिएको छ, त्यही अनुसार हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला एप्लाई गर्छौँ. र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गरिसकेपछि हामीलाई दिएको फर्मुलाबाट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरिसकेपछि त्यसैलाई स्क्वायर गर्ने भने हामीले भेरियन्स पत्ता लगाउँछौँ. एकदमै सजिलो छ भेरियन्स क्यालकुलेट गर्न. तपाईँहरूलाई स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्ने थाहा हुनुपर्छ, र मैले योभन्दा अघिको भिडियोमा पनि स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्न सकिन्छ त्यो कुरा बताइसकेको छु. त्यो भिडियोलाई पनि हेर्नु होला यदि यो भिडियो बुझिएन भने. र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849598 95 हाम्रो सम्पर्क नम्बर, र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो. र यसमा जोडिएर हामीसँग जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजनहरू मेटाउन सक्नुहुनेछ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला. धन्यवाद.